नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मात्र होइन हिजो आज किर्तिपुरबाट अठार किलोमिटर टाढा मूलपानीमा पनि क्रिकेटको माहौल छ एसिसी प्रिमियर कपका खेलहरू मूलपानीमा पनि भइरहेका छन् मूलपानीमा दर्शकहरू पर्खालको तारमा झुन्डिएर क्रिकेटको मज्जा लिइरहेका छन् गत मङ्गलबार हङकङ र सिङ्गापुर बीच पहिलो खेल भए यता मुलपानीमा अहिले पाँचवटा अन्तर्राष्ट्रिय खेलहरू सम्पन्न भएका छन् मुलपानीमा हङकङ ओमान युएई मलेसिया सिङ्गापुर जस्ता एसियाका एसोसिएट हस्तीहरूले खेलिसकेका छन् नेपालले पनि मुलपानीमा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दैछ आउँदो सोमबार नेपालले मुलपानीमा साउदी अरेबियासँग खेलेर नेपालको क्रिकेट सङ्घको आफ्नो मैदान मुलपानीमा अन्तर्राष्ट्रिय खेल खेल्ने भएको हो नेपाल र साउदी अरेबियासँगै मुलपानीमा अझै समूह चरणका पाँच खेल हुन बाँकी नै छन् मुलपानीमा एक सेमिफाइनल खेल पनि हुनेछ मुलपानीमा अन्तर्राष्ट्रिय खेल सञ्चालन हुनुलाई नेपाल क्रिकेट सङ्घ ज्ञानले ठूलो सफलता ठानेको छ खास गरेर मूल पानी ग्राउन्डलाई चाहिँ तयार गर्ने मौका पाएका छौँ खास गरेर मूल मूलपानीवासीको बिस वर्ष पुरानो सपना यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता होस् भन्नका लागि पनि होइन पानीको खास गरी स्थानीय सरकार नगर प्रमुखजीको सहयोगमा लगायत नेपाल क्रिकेटले जुन काम गरेको छ यसबाट निकै उत्साहित पनि छु मलाई लाग्छ यसबाट अझै नेपाली क्रिकेटले अझै लोकप्रियता पाउँछ र एउटा उत्साहित पनि बनाउँछ कि अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दै गर्दा नेपालमा क्रिकेटको एउटा नयाँ क्रेज र नयाँ एउटा हौसला चाहिँ बढ्छ भनेर नेपाल क्रिकेटसँग लागि मुलपानीमा यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन नसके पनि राष्ट्रिय स्तरका घरेलु प्रतियोगिता भने हुँदै आएका थिए थप व्यवस्थित गर्दै आउँदो दिनमा अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता प्राप्त खेलहरू सञ्चालन गर्न पनि क्यानले पहल थालेको छ ओडिया मान्यता पाइसकेपछि हामी पहलमा छौँ यहाँ मेबी दुईवटा ओडिया कन्ट्रीको कुनै म्याच यहाँ अर्गनाइज भयो भने आइसिसीबाट यसको स्वीकृति लिनुपर्छ यसबारेमा चाहिँ हामीले चाहिँ आइसिसीसँग पत्राचार गरिराखेका छौँ र त्यो अवस्था हो भनेपछि हामी योभन्दा पनि ठुलो म्याचहरू अन्य म्याचहरू पनि भनौँ न आइसिसीले पनि भोलि पत्याउने र पनि गर्न सकिन्छ भनेर त्यसकै तयारीमा माथिल्लो मैदानका रूपमा चिनिने मूलपानी क्रिकेट मैदानको निर्माण कार्य विक्रम सम्बत दुई सालमा सुरु भएको थियो सरकारी तबरबाट बेला बेलामा बजेट विनियोजन हुँदा पनि निर्माण सुरु भएको सत्र वर्षसम्म मूलपानीले पूर्णता पाएको छैन तत्काल अन्तर्राष्ट्रिय खेलहरू सञ्चालन गर्न योग्य भए पनि निर्माणको काम अपुरै देखिन्छ नेपाली क्रिकेट समर्थक नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय क्रिकेटमा गरिरहेको प्रगतिले मन्त्रमुग्ध छन् तर खेलाडीले क्रिकेटमा शानदार प्रदर्शन गरेर खुसीको उपहार दिँदा पनि कहिले कतै नेपाली क्रिकेट समर्थकको मन खिन्न हुन्छ कारण हो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु मूलपानी अहिलेसम्म सुविधा सम्पन्न उच्च स्तरको अन्तर्राष्ट्रिय क्रिकेट मैदान त बन्न सकेको छैन तर मुलपानीमा अन्तर्राष्ट्रिय खेल खेलिदा नेपाली क्रिकेट समर्थक नेपाली क्रिकेट खेलाडी नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी र मूलपानीवासी दङ्ग छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तान र रूपेश केसीका साथमा कैलाश कठायत काठमाडौँ